After attending food workshop at Mangan, coming back to school with a lot of energy, with a lot of confidence and motivation. यो एउटा हाम्रो फोर्थ वर्कशप थियो तर 2024 एकाडेमिक इयरको लागि चाहिँ एसआरजी र मेन्टर टिचर्सको लागि चाहिँ यो हाम्रो फर्स्ट वर्कशप भयो है। तर मनमा चाहिँ एकदम जोश छ अनि आशा पनि छ वी क्यान डु चेन्जेस, वी क्यान ब्रिङ चेन्जेस अमङ द लाइफ अफ आवर चिल्ड्रेन भनेर। र यही जोश र यही मोटिभेसन बोकेर चाहिँ आई एम अल्सो कमिङ ब्याक टु माई स्कुल। अनि स्कुलमा आएर चाहिँ एकदम जुन चाहिँ ट्रेनिङमा सिकेको कुरा, जुन चाहिँ हाम्रो सिनियर टिचर्स, जुन चाहिँ हाम्रो एक्सपिरियन्स टिचर्सले सेयर गरेको कुरा अनि हामी आफैले फिल गरेको, हामी आफैले एक्सपिरियन्स गरेको कुरा सब जोडेर चाहिँ म पनि कुछ गर्नु सक्छु कि भन्ने आशाले फर्केर आएको छु है। यु क्यान सी द्याट आई एम क्यारिङ फिजिकली लोड है। फिजिकल जुन चाहिँ लोड तपाईँले देख्नुहुँदैछ मैले बोकिराखेको त्यो लोडभन्दा ज्यादा चाहिँ मनमा जोस छ, जुन चाहिँ मैले नानीको लाइफमा चेन्जेस ल्याउन सक्छ कि भन्ने आशा छ। त्यही आशा बोकेर चाहिँ आई एम कमिङ ब्याक टु स्कुल। अनि यो जोस अनि मोटिभेसन चाहिँ मेरोमा मात्रै होइन, बट विथ अल द रेस्पेक्टिभ टिचर्स दोज हु हेभ एटेन्ड द्याट वर्कसप, जतिजनाले वर्कसप एटेन्ड गर्नुभयो, जतिजनाले त्यो कुराले मजाले बुझ्नुभयो, त्यो सबैजनाले एकदम जोसमा फर्केर गएको छ है। र हाम्रो माथि चाहिँ एकदम ठुलो रेस्पोन्सिबिलिटी छ, किनकि हामीलाई ट्रस्ट गर्ने चाहिँ नट अन्ली डिपार्टमेन्ट, नट अन्ली अब सिनियर टिचर्स, हामीलाई ट्रस्ट गर्ने चाहिँ लट्स अफ अदर पिपल। हाम्रो इनोसेन्ट नानीहरूको प्यारेन्ट्सले हामीलाई एकदम ट्रस्ट गरिरहेको छ है। मे गड ब्लेस अस टु गेट सक्सेस इन आवर मिसन। जुन चाहिँ हामीले मिसन पाएको छ त्यसमा हामी सबै सक्सेस होस् है। द्याट मिसन वाज टु रिमुभ द फियर अफ म्याथमेटिक्स फ्रम द लाइफ अफ आवर चिल्ड्रेन। जुन चाहिँ हाम्रो नानीकोमा पाएको यो म्याथमेटिक्सको डरलाई हटाउन सकोस् है। यो म्याथमेटिक्सलाई एकदम जोयफुल सब्जेक्ट, एकदम नानीले इन्जोय गर्ने खालको सब्जेक्ट बनाउने जुन चाहिँ हाम्रो मिसन थियो, त्यसमा हामी सबै सक्सेस होस्। र त्यही आशा बोकेर म पनि स्कुल फर्केर आएको छु। Welcome back to Mangan Primary School's area. Here we can see our hostel where children are playing, I think. And there's our new school. And that one is old school. And this is small Mangan village. And here you can see Lingichu, one of the highest peak of this area and the guardian of this place. I'm going to meet with my friends, small students, because we have not been met since from last few days because I went for the training, and today after training I came back and I want to see their face. I want to see the excitement of seeing me here, or they might feel sad to see me again out here. Hello. Oi, Shimat boy you there? Ah. Oh, what are you doing? Hello. King Chum Jongbu, hello. I am coming from training. Anta. Oh, Rikbu, what are you doing? What is that? Come, money. Two. Good evening. Two the lama papa. Who is there? A girl. Okay, children are playing out here and they are saying that some of them are playing as a monk. Surely, bam? La, everybody go and wash your hand. Susu puto de. Barakoti. Monks. Bito nhìn làm ăn là, làm bắn là bito. Ôi sao vậy? Chúng có nói student sao vậy? Một con thôi. Đây ghế nam là sibisa. Ghế nam, abi ngược ta. Sibisa có. Ghế nam alga, allat ga sibisa có. Bring bong sa. Một con ôi sao vậy? Nói student sao vậy? Remit có. Nói student nhặt tập hợp nó thôi đấy.